जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म रसिका मगर। सुरु गरौं प्रमुख समाचारका शीर्षकबाट। आन्दोलनका कार्यक्रमहरू स्थगित गरी निर्वाचनको तयारीमा सहयोग गर्न कर्मचारीहरूलाई प्रधानमन्त्रीको आग्रह। छिटै संघीय निजामती ऐन ल्याउने प्रतिबद्धता। सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउन गल्ती भएको निलम्बित प्रधान न्यायाधीश जबराको भनाई। अर्को बैठक भाद्र 25 गते बस्ने। कर्णाली प्रदेश लोकसेवा परीक्षामा नाम र फोन नम्बर लेख्ने 21 विद्यार्थी कारबाहीमा। आयोगद्वारा 21 जनाकै परीक्षा रद्द। अमेरिकामा हवाई जहाज नै चोरी। 5 घण्टा उडाएपछि जानाजान दुर्घटना गराइदिने धम्की। र एसिया कप क्रिकेटको सुपर 4 मा आज भारत र पाकिस्तान खेल्दै। खेल बेलुका पाउने 8 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरी निर्वाचनको तयारीमा सरकारलाई सहयोग गर्न कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल निजामती कर्मचारी युनियनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले संघ र प्रदेशको निर्वाचन नजिकै गएको अवस्थामा यसको तयारीका लागि सरकारलाई सहयोग गर्न कर्मचारी समक्ष आग्रह गर्नुभएको हो। उहाँले कर्मचारीहरूको जायज माग सम्बोधन गर्दै छिट्टै संघीय निजामती ऐन ल्याउने प्रतिबद्धता जनाउनुभयो। ऐनको सन्दर्भमा आएका सुझावहरूका बारेमा आफू जानकार रहेको भन्दै उहाँले ऐन अघि बढाउँदै कर्मचारीको मागका साथै समय सापेक्ष सुधारको बाटोमा अवलम्बन गरिने धारणा राख्नुभयो। स्थायी सरकारको रूपमा रहेको निजामती सेवा राज्य व्यवस्था संसारको एक अनिवार्य आधारभूत अङ्ग हो। आफूलाई विशिष्ट गुण र विशेषता क्षमता भएको निजामती सेवा सरकारको राज्य संसारको सबैभन्दा नजिकको संयन्त्र हो। निजामती सेवा बिना एकातिर सरकारको तर्फबाट जनतालाई पुर्याउनु पर्ने सेवा प्रदान गर्ने सेवा हुँदैन, अर्कोतिर मुलुकको विकास निर्माणका लागि बढाउनु पनि सहज हुँदैन। राज्य सञ्चालनमा निजामती सेवाको अपरिहार्य विश्वभर स्वीकारिएको छ। निजामती कर्मचारीले एकातिर सरकारलाई देश र जनताको हितमा नीति निर्माण र आवश्यक सहयोग पुर्याउँछन् भने अर्कोतिर सरकारका निर्धारित नीति नियम एवं कार्यक्रमलाई कार्यान्वयन गर्न अग्रपङ्क्तिमा रहेका प्रत्यक्ष सहयोग पुर्याउँछन्। यसरी सरकारको प्रभावकारिता र सफलता निजामती सेवाको कार्यदक्षता र इमान्दारितासँग जोडिएको हुन्छ। कर्मचारीको काम कारबाही र आचरण अनुशासन र सेवा प्रभावको गुणस्तरले समग्र सरकारको अनुहार देखाउने हुँदा निजामती कर्मचारीले उच्च दक्षता कर्तव्यपरायणका साथ जनताको अनुहार पुरस्कार दिने सक्ने सरकारको छवि राष्ट्रिय क्षेत्रमा बनाउन सक्ने आफूलाई सुनको जिम्मेदारी पुरा गर्नुपर्ने हुन्छ। कर्मचारीहरूले नारीलाई सेवा मात्र प्रभाव दिएको छैन, बरु नेपालको विभिन्न समयमा भएका लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउनु, मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पुर्याउने क्रममा समेत आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिइरहेको छ। यसका लागि म सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कर्मचारीको प्रमुख काम भनेको सेवा प्रवाहमा दिनु निष्पक्षता प्रशंसा हो। नयाँ सङ्घीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले देखाएको सुझाव अप्ठ्याराका विषयमा म जानकार छु।
मुलुकको शासन प्रशासनसँग प्रत्यक्ष सम्बन्ध रहेको सङ्घीय निजामती सेवा ऐन जारी गर्ने क्रममा कर्मचारी युनियन तथा अन्य सङ्गठनबाट प्राप्त उपभोक्ता एवं समय सापेक्ष सुधारलाई समेत समावेश गरी समावेश गर्ने प्रयास गरिनेछ। साथै सरकारवाला कर्मचारी तथा विज्ञहरूसँगको छलफल एवं परामर्शबाट निजामती सेवा ऐन ल्याउने र यसलाई विवादरहित बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित भएको छ। प्रदेश सभाको निर्वाचन नजिकै गएको सन्दर्भमा प्रस्तावित ऐन यससँग सम्बन्धित विषयमा गम्भीरतापूर्वक विचार गरेर निष्कर्षमा पुर्याइनु भएकोले कर्मचारीहरू अगाडि बढाइरहनु भएका आफ्ना मागहरू स्थगन गरी सरकारलाई स्वच्छ निष्पक्ष भयरहित निर्वाचन सम्पन्न गर्ने काममा सहयोग पुर्याउनुहुनेछ भन्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु। निजामती कर्मचारीहरूको हक हित संरक्षण एवं सम्वर्धन गर्दै मुलुकको प्रशासनलाई छोटो सजिलो सेवा गरिमती बनाई सुशासनको प्रबन्धन गर्ने गरी कर्मचारी युनियन गर्दछ। कर्मचारीको ट्रेड युनियन र आधिकारिक विषयमा वर्तमान सरकार प्रतिबद्ध रहेको छ। आफ्नो पेसागत हकित संरक्षण एवं सम्वर्धन गर्नका साथै निजामती सेवालाई छोटो सजिलो व्यावसायिक र नतिजामूलक बनाउने जनताको विषय विश्वास आर्जन गर्न कर्मचारी युनियनले आफ्नो परिचय। उहाँले स्थायी सरकारको रूपमा रहेको निजामती सेवा सरकारको राज्य सञ्चालनको नजिकको संयन्त्र भएको बताउनुभयो। त्यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानमा परिवर्तनीय दस्तावेज भएको भन्दै कर्मचारीहरूको जायज मागलाई सम्बोधन हुने गरी ऐनलाई अन्तिम रूप दिनुपर्ने बताउनुभयो। सम्झौताको दस्तावेज नै हो यो संविधान। हामीले संघीयतालाई स्वीकारेका छौँ, समावेशितालाई स्वीकारेका छौँ, हामीले विविधतालाई स्वीकारेका छौँ। त्योसित मेल खाने गरेर हाम्रा सबै गतिविधिहरू, हाम्रा चाहिँ सङ्गठनहरू, हाम्रा संस्थाहरू सञ्चालित हुनुपर्छ। अब कर्मचारीहरूको अधिकार, तहगत चाहिने सुरक्षा, यो सबै कुरालाई पनि ध्यानमा राखेर मलाई के विश्वास छ भने सरकारले चाँडै नै कर्मचारीहरूसँग पनि एउटा वार्ता गरेर उहाँहरूको मिनिमम बटम लाइन कहाँनिर हो संवेदनशील पोइन्ट, त्यसलाई पनि ध्यानमा राखेर यो ऐनलाई अब फाइनल गरेर सदनमा लैजानुपर्छ। यसलाई टुङ्गो लगाउनुपर्छ र यो टुङ्गो लगाउनमा चाँडै नै काम होस् भनेर पनि म तपाईँहरूकै यो आवाजलाई चाहिँ नि यसरी सहमति र चाहिँ सहयोग समर्थन गर्दै वास्तवमा आज सवाल यो राष्ट्रको छ। यो धेरै भयो। सवाल राष्ट्रमा राजनीतिक स्थिरताको छ, सवाल देशमा सुशासनको छ। यो मुलुक रहने नरहने, यो मुलुकको अर्थतन्त्र कसरी धानिएर अगाडि बढ्ने, धेरै सवालहरूमा आज हामीले यो चाहिँ जो ब्युरोक्रेसी छ देशको, यो थाई सरकारको ठुलो जिम्मेवारी हुन्छ। कार्यक्रममा कर्मचारीहरूले आफूहरूको वृत्ति विकासका लागि अन्य विषयमा सरकारले विशेष ध्यान दिनुपर्ने धारणा राखेका थिए। त्यस्तै केही व्यक्तिहरूलाई समेत सम्मान गरिएको थियो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउनु गल्ती भएको र आफूलाई दुःख लागेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको महाभियोग सिफारिस समितिमा तेस्रो दिनको बयान दिने क्रममा जबराले 8.5 वर्षसम्म उक्त मुद्दामा राय लिँदा पीडित परिवारमाथि अन्याय नै भएको आफूलाई लागेको र उक्त मुद्दा फैसलामा प्रायश्चित गरेको बताउनु भएको हो। उहाँले उक्त मुद्दामा विवेक प्रयोग गरेको भन्दै यसैका कारण महाभियोग लगाएको हो भने जनता समक्ष माफी माग्ने स्पष्ट पार्नुभयो। यो मुद्दाको सम्पूर्ण जिम्मेवारी आफूले लिने र अन्य न्यायाधीशलाई आरोप नलगाउन आग्रह गर्नुभयो। जन्मकैद मुलुकी व्यवस्था अनुसार सजायमा विवेक प्रयोग गर्ने अधिकारको प्रयोग भएको र उनका बच्चाहरूलाई ख्याल गरेर कैद घटाउने सो विवेकीय अधिकार प्रयोग गरेको उहाँको भनाइ छ। त्यस्तै जबराले
संवैधानिक अङ्गका पदाधिकारी नियुक्तिका सम्बन्धमा परेका रिट निवेदनहरूमा 1 वर्षसम्म पनि प्रारम्भिक सुनवाई नगरेको आरोप अस्वीकार गर्नुभयो। संसद विघटन र संवैधानिक नियुक्तिको मुद्दा सँगसँगै परेकाले संसद विघटनको मुद्दालाई प्राथमिकता दिएको उहाँले बताउनुभयो। उहाँलाई जन्मकैद भएको हो र जन्मकैदको मूल ऐनको व्यवस्थाले उसलाई 20 वर्षको कैद हुने व्यवस्था हो। हामीलाई चाहिँ न्यायाधीशलाई एउटा विवेक प्रयोग गर्ने अधिकार चाहिँ मौलिक ऐनको तत्कालको मौलिक ऐनको 188 को व्यवस्था हो। राय लगाउने, राय लिएर राय लगाउने, कसुरमा होइन सजायमा राय लगाउने व्यवस्था छ। त्यसलाई अहिले यो फौजदारी संहिताले पनि नै यसलाई स्थापना गरेका छ। यो मिसिलबाट मैले अहिले व्यक्तिको हिसाबले गइन, मिसिलबाट यसमा यो कसुर चाहिँ पारिवारिक छ। यो पारिवारिक कसुर हो। त्यस पछाडि उहाँहरूबाट जाय जन्म भएका 2टा छोराहरू छन्। एउटा त नाबालकै जस्तो लागेको छ मलाई, मिसिलबाट नाबालक छ। उनीहरूले मार्मिक तरिकाले मिसिलमा आफ्नो भनाइ बकपत्र लेखेर त्यो मिसिलमा राखेको छ। मिसिलमा उनीहरूले राखेको छ र अदालतमा समेत त्यो नाबालक त्यो छोराहरू उहाँको छोराहरू उपस्थित भएका छन्। त्यो आधारबाट बच्चाहरूलाई अब यो हाम्रा चाहिँ यो अभियुक्त चाहिँ यो रञ्जन कृष्ण चाहिँ उसले 20 वर्ष कैद भएकोमा हामीले फैसला गर्दाको अवस्थामा 8 वर्ष करिब 6 महिना 8.5 वर्ष ऊ कैदमा बसिसकेको अवस्था थियो। कैदमै बसिसक्यो, उसलाई त्योबाट छैन, त्यो बसिसकेको थियो। त्यस पछाडि उसलाई चाहिँ अनि त्यो मिसिलबाट अलिक त्यो मिसिलबाट महसुस गर्ने न्यायाधीशलाई एउटा विवेक प्रयोग गर्ने कानुनले दिएको अधिकार हो, कानुनले दिएको व्यवस्था हो। त्यो विवेक प्रयोग गरेर उसलाई अब बच्चा बच्चीको लागि 2टा बच्चा बच्चीको लागि पनि गार्जियनको चाहिन्छ कि भन्ने दृष्टिकोणबाट उसलाई चाहिँ अब 8.5 वर्ष बसिहाल्यो भनेर 8 वर्ष 4 महिना चान्चुन बसिसकेको थियो होला। 8.5 वर्षको यसमा राय लगाएको हो। कहिले कहिले यो चाहिँ यो राय लगाउने चाहिँ फेरि सबै इजलासहरूबाट भए गरेकै हो। यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि राय लगाउने व्यवस्था छ। त्यो मुद्दाको प्रकृति अनुसार, घटनाको प्रकृति अनुसार, त्यस पछाडि उसले त्यो बालबच्चाको हिसाब, त्यसपछि पारिवारिक अवस्थाहरूलाई हेरेर राय लगाएर हामीले राय लगाउने चाहिँ गरेकै छौँ। अब मलाई दुःख लागेको छ, दुःख यस कारणले लागेको छ कि 8.5 वर्षको हामीले राय लगाएर गर्दाखेरि अब त्यसबाट पीडित परिवारहरूले र त्यस पछाडि अब पीडित परिवारले र अब जति त्यसमा जुन भयो पीडित परिवार लगायत चाहिँ अब त्यसमा प्रश्नहरू उठाइयो। यसबाट मलाई पनि दुःख लागेको छ। यो कुरो नभइदिएको भएदेखि हुने रहेछ भन्ने मैले अहिले फिल गरेको छु। मलाई पनि दुःख लागेको छ। यसबाट यो गल्ती भएको छ, यसैबाट यदि महाभियोग लागेर मलाई चाहिँ अवकाश दिनुपर्ने अवस्था छ भने म हार्दिकतापूर्वक म जनताको सामु र यो समितिको सामु पनि म अनुरोध गर्छु कि यही आधारबाट मैले, किनभने कानुनले दिएको र मैले विवेक प्रयोग गरेको हुँ र विवेकमा प्रश्न उठाउन पाइँदैन र पनि यसबाट गम्भीर गल्ती भएकै हो भन्ने लाग्दछ भने यसमा कुनै पनि अनियमितता, त्यस पछाडि भ्रष्टाचार यसमा कुनै किसिमको भएको होइन। कानुनले दिएको अधिकार प्रयोग गरेर ती 2टा बालकहरूको लागि, ती 2टा छोराहरूको लागि, उसको बच्चाहरूको लागि भरण पोषण गर्नुपर्ने दायित्व जिम्मेवारी अब आमाको अभावमा बाउ भएको हुनाले उसलाई चाहिँ यो घटना पनि पारिवारिक भावनाले थियो। यदि यसैबाट यो चाहिँ यो क्रियाबाट प्रधान न्यायाधीशको गम्भीर गल्ती हो भने म अर्को न्यायाधीशलाई म फेरि यसमा आरोप लगाउँदिनँ, किनभने यसको जिम्मेवारी मैले लिड गरेँ हुँ। त्यसको म प्रधान न्यायाधीश हुँ, मैले न्याय प्रशासनको जिम्मेवारी लिएको छु। यदि यसबाट चाहिँ मैले अवकाश हुनुपर्छ, महाभियोग लाग्छ भने मेरो हार्दिकतापूर्वक म यसमा क्षमा चाहन्छु। मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु, यो आधारबाट मलाई महाभियोग लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म। बैठकपछि समिति सदस्य मेन विश्वकर्माले आइतबार बैठकको कार्यविधि संशोधन गरेको जानकारी दिनुभयो। अब प्रश्न सोध्ने र लिखित जवाफ लिएर प्रति प्रश्न गर्ने उहाँले बताउनुभयो। आइतबार 5वटा प्रश्न सोधिएको र अर्को बैठक भाद्र 25 गते बस्ने विश्वकर्माले जानकारी दिनुभयो। पूर्व निर्धारित समय अनुसार
बैठक 11 बजे बस्ने भनिएको थियो। 11 बजे हामी समितिका सभापति र सदस्यहरू बस्यौँ र बैठकको अलिकति कार्यविधि तरिका हामीले थोरै संशोधन गऱ्यौँ। हामीले 2 दिनसम्ममा 6वटा मात्रै प्रश्नको उत्तर दिँदा यो बयान लिने कुरा चाहिँ धेरै लामो हुने भएको हुनाले हामीले यसलाई विधि परिमार्जन गऱ्यौँ र पहिले सरासर प्रश्न सोध्ने र अन्तिममा उहाँको रेकर्डमा उहाँले हस्ताक्षर गरेको कपी पछि मात्रै आधिकारिकतामा आधारित हामीले प्रति प्रश्न गर्ने भनेर हामीले विधि परिवर्तन गऱ्यौँ, जसका कारणले आज 1 घण्टामा जम्मा 1 घण्टा मात्रै भयो बैठक भयो। 1 घण्टाको बैठकमा हामीले 5वटा प्रश्न, अस्ति 6वटा थियो, आज 11सम्म पुग्यौँ र आज छोटो बैठक बस्नुपर्नेको कारण चाहिँ संसद 2 बजे हुने, त्योभन्दा अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठक हुने हुँदा 1 बजे अर्को बैठक सुरु हुने भएपछि हामी अधिकांश सदस्यहरू कार्यव्यवस्था परामर्शमा पनि जानुपर्ने भएको हुनाले आज बैठक छिटो सक्नु परेको कारण हो र अर्को बैठक हामी 25 गते 12:30 मै बस्दैछौँ। समितिले जबरालाई सोध्नका लागि 43वटा प्रश्न तयार गरेको थियो। गत फागुन 1 गते जबरा विरुद्ध विभिन्न 21वटा आरोप लगाएर प्रतिनिधि सभामा महाभियोग दर्ता भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले मानव बेचबिखन तथा उसार पसार नियन्त्रणका लागि राष्ट्रिय नीति बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले मानव बेचबिखन तथा बाध्यकारी श्रमको जोखिमपूर्ण अवस्थाबाट नागरिकको संरक्षण गर्नु राज्यको दायित्वको दृष्टिकोणबाट हेरिन आवश्यक रहेको भन्दै यस सम्बन्धी राष्ट्रिय नीति बनाउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले श्रम बजारमा उपलब्ध हुने जनशक्तिलाई देशभित्रै रोजगारी दिने वातावरण बनाउन सो सम्बन्धमा स्पष्ट अल्पकालीन तथा दीर्घकालीन कार्यनीति बनाई शीघ्र कार्यान्वयनमा ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न आधुनिक सूचना प्रणालीको प्रयोग गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न आधुनिक सूचना प्रणालीको प्रयोग गर्न पनि सरकारलाई निर्देशन दिएको छ भने मानव बेचबिखन जस्तो जघन्य अपराधमा संलग्नलाई दिइने विद्यमान सजायमा पुनर्विचार गर्न सरकारलाई निर्देशन दिएको छ। नेपाल नागरिकता पहिलो संशोधन विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशबारे प्रतिनिधि सभामा जानकारी गराइएको छ। आइतबार बसेको बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नागरिकता पहिलो संशोधन विधेयकका राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउनु भएको हो। राष्ट्रिय सभाको सन्देशको जानकारी प्राप्त भएसँगै सभामुखले प्रमाणित गरेर राष्ट्रपति समक्ष पठाउने बाटो खुलेको छ। राष्ट्रपतिले पुनर्विचारका लागि 15 बुँदे सन्देश सहित फिर्ता गरेको हुबहु संघीय संसदबाट पारित भएको हो। फिर्तापछि प्रमाणीकरणका पुनः लागि पठाइएको विधेयक भने प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रतिनिधि सभा सदस्य त्याग गरेको घोषणा गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै लिङदेनले प्रतिनिधि सभाको म्याद लम्ब्याउन खोजिएको भन्दै प्रतिनिधि सभा सदस्य त्याग गरेको घोषणा गर्नुभएको हो। उहाँले सांसदको रूपमा सदनमा उपस्थित नहुने र आफ्नो नाममा आउने तलब भत्ता सुविधा रोक्न सभामुख समक्ष आग्रह गर्नुभयो। संसदको आयु लम्ब्याउने अनैतिक काममा लाग्न आफ्नो अन्तरात्माले नमानेको उहाँको भनाइ छ। त्यस्तै उहाँले कतिपय नीति निर्माणका क्रममा आफूलाई उपेक्षा गरेको जस्तो महसुस भए पनि संसदमा उपस्थित हुँदा अन्य सदस्यहरूबाट स्नेह र सद्भावना पाएको धारणा राख्नुभयो। अथवा आफ्नो स्वार्थको लागि मात्रै, दलको स्वार्थको लागि मात्रै गर्ने यस प्रकारका निर्णयहरू आगामी संसदमा हुने छैनन्। यसमा हामी सबैले संकल्प गरौँ, यसमा हामी सबैलाई शक्ति प्राप्त होस्। फेरि पनि सम्माननीय सभामुखजीलाई आज विशेष धन्यवाद दिन चाहन्छु कि समय प्राप्त गरे कि संसदमा पहिलो दिन प्रवेश गर्दाखेरि संसदको कुनै अभ्यास थिएन। मलाई बोल्नलाई यसै नै दलीय आधारमा नाम आइहाल्छ होला, पालो आइहाल्छ होला भन्ने लाग्यो। लेखाउने चलन रहेछ थाहा थिएन। मेरो त पालो नै गइसक्यो, सबै कार्यक्रम अगाडि बढिसक्यो। मैले झगडा गरेर समय लिएको थिएँ।
हाँसो जस्तो भएको थियो, पछि फेरि गम्भीर जस्तो पनि भएको थियो संसद। त्योबाट सिक्दै सिक्दै यहाँसम्म आइपुगे। आज पनि अब विशेष समय छैन भन्दाखेरि कसरी लिने होला, अब त्यहाँ ठोक्ने ठाउँ पनि छैन। सम्माननीय सभामुखलाई आग्रह गरेँ, समय दिनुभयो, यो पनि सम्झनामा रहनेछ, उदारतापूर्वक समय दिनुभयो। म 5 मिनट बोल्छु, धेरै पनि बोल्दिनँ भनेर भने समय दिनुभयो, त्यसका लागि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो कार्यकालको संसदमा अन्तिम पटक सम्बोधन गर्न लागेको भन्दै उहाँले आफूलाई रोस्टम प्रयोग गर्न दिन माग गरेपछि सभामुखले रोस्टम प्रयोग गर्न अनुमति दिनुभएको थियो। नेपाली कांग्रेस बाजुरा जिल्लाको कार्य समितिले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कांग्रेस सहमहामन्त्री बद्री पाण्डे र महान्यायाधिवक्ता खम्ब बहादुर खाती सहित 7 जनाको नाम सिफारिस गरेको छ। 7 जनाको सूचीमा विकास तथा सुशासनविद अङ्गराज तिमल सिन्हा समेत छन्। सिफारिस परेका अन्यमा कांग्रेस जिल्ला सभापति रामसिंह रावल, पूर्व मन्त्री जनकराज गिरी तथा पूर्व जिल्ला सभापतिद्वय कविराज पण्डित र मनबहादुर रावल छन्। उम्मेद्वारको आकांक्षा राख्ने सबैको नाम पठाउने सल्लाह भए अनुसार आवेदन दिएका सबैको नाम जिल्ला समितिले शनिबार प्रदेश समितिमा पठाएको कांग्रेसका सहमहामन्त्री पाण्डेले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापनबारे आफूले सोचे जस्तो हुबहु हुन नसकेको बताएका छन्। महानगरको मेयर बनेको 100 दिनको समीक्षा गर्दै बालेनले 100 दिनभित्र फोहोर व्यवस्थापनका सन्दर्भमा सोचेको जस्तो हुबहु हुन नसकेको स्वीकार गरेका हुन्। उनले आज सामाजिक सञ्जाल मार्फत विभिन्न 6 बुदामा आफ्ना कार्यहरू सार्वजनिक गरेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यकाल 100 दिन पुगेको अवसरमा जितपछि गरेको सङ्घर्षबाट प्राप्त नतिजाको मूल्याङ्कन गरेका छन्। उनले आफूलाई मनमा छेका केही सन्दर्भहरू पनि सार्वजनिक गरेका छन्। आज बिहान उनले सामाजिक सञ्जाल मार्फत विभिन्न 6 बुदामा आफ्ना कार्यहरू सार्वजनिक गरेका हुन्। उनले 100 दिन कस्तो रह्यो भन्ने बारेमा आफैले मूल्याङ्कन गर्ने भन्दा पनि आम मानिसले कसरी हेरिरहेका छन् भन्ने भयो भने बढी अर्थपूर्ण हुने जनाएका छन्। आफूहरूले आफ्नो कार्यक्षेत्र, कर्तव्य र अधिकारले दिनेसम्म सचेत रहेर काम गर्यौं, त्यसले आम मानिसमा कस्तो सन्देश दियो भन्ने कुराले आफूलाई सकारात्मक फरक पार्ने उनको भनाइ छ। मानिसहरूमा सकारात्मक ऊर्जा प्राप्त भयो, परिवर्तनको महसुस भयो भने मात्रै हाम्रो कामले नतिजा दिएको हुने, अन्यथा हामीले यतिका कामहरू गर्यौं भनेर सूची बनाउँदैमा सफल हुन नसकिने उनको भनाइ छ। यसैले 100 दिन पुगिसकेको सन्दर्भमा हामीलाई मनमा छोएका केही सन्दर्भहरू सम्झिन जायज हुन्छन् भन्ने लाग्छ। उनले भनेका छन्, 100 दिनमा कार्य सम्पादनले महानगरलाई लयमा ल्याउने सकारात्मक परिवर्तनले गति लिन थालेको देखिन्छ। मेयर बालेनले निर्वाचन अभियानको बेला वाचा गरे अनुसार नीति तथा कार्यक्रम र बजेट ल्याए। उनले आफ्नो घोषणापत्रमा नेवा समुदायमा प्रचलित घरेलु मदिरालाई ब्रान्डिङ गर्ने कार्यक्रम बजेटमा समेटे। काठमाडौँ महानगरभित्रका बस स्टपमा परम्परागत शैलीको फल्चा निर्माण गर्ने, एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाउने लगायतका कार्यक्रम पनि उनका चुनावी बाचा हुन्। नीति तथा कार्यक्रमभित्र अटाएको 70 वर्ष नागेका नागरिकको घरैमा स्वास्थ्य परीक्षण गर्ने र नेपाल सरकारले तोकेका औषधिहरू निशुल्क उपलब्ध गराउने कार्यक्रम पनि बालेनको घोषणापत्रमै थियो। यी सबै कुरा महानगरको बजेटमा पनि समेटिएका छन्। मेयर बालेन शाहले महानगरभित्र बिग्रेका ढल, सडक मर्मत सम्भारका लागि पूर्वाधार एम्बुलेन्स सेवा सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेका थिए, जुन उनले पहिलो कार्यपालिका बैठकमै निर्णय गराएर कार्यान्वयनमा ल्याए। बन्द रहेका ब्रुमरहरू पनि यस बीचमा सञ्चालनमा आए भने दमकल पनि थपिएको छ। काठमाडौँमा हुने जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने बुदा पनि नीति तथा कार्यक्रममा छ। बजेटमा घोषणा भएअनुसार काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध रहेका विश्वका 18 महानगर र सार्क राष्ट्र राजधानी महानगरका प्रमुखहरूलाई इन्द्र जात्राका अवसरमा भदौ 24 गते आमन्त्रण गरिएको छ। बजेटमा घोषणा भएअनुसार नै महानगरपालिकाका सबै कार्यालयमा सीसीटीभी राख्ने काम सुरु भएको महानगरले जनाएको छ। मेयर बालेन्द्रले 100 दिनमा भोगेको सबैभन्दा चर्को चुनौती भनेको फोहोर व्यवस्थापन हो। अघिल्ला मेयर विद्यासुन्दर साक्यले फोहोरको समस्यालाई व्यवस्था गर्दा बालेन निर्वाचित भएको पहिलो दिनदेखि नै यो चुनौतीको सामना भयो। फोहोरको समस्या समाधान नगरी माला र खाता नलगाउने बताएका बालेन्द्रले सुरुको 2 महिना मुख्यतः फोहोरकै मुद्दामा अल्झिन पर्यो। उनले सिसोडोल र खास गरेर बन्चरी डाँडावासीसँग सम्झौता पूरा गर्ने बाचा गरेपछि हाललाई समस्या भने केही समाधान भएको देखिन्छ। फोहोर उठाउन नसक्दा केही समय मेयर शाहको चर्को आलोचना पनि भएको थियो। उनले वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापन गर्न कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिनेबाट मल बनाउने कार्यक्रम पनि बजेटमा ल्याएका थिए। अहिले फोहोर ढुवानीमै समस्या भएकाले काठमाडौँका केही वडामा मात्र
फोहोरको वर्गीकरण गर्न सम्भव भएको महानगरपालिकाले जनाएको छ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। उदयपुरमा एकै परिवारका 3 जनाको विभत्स हत्या आरोपमा पक्राउ परेका एक व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले आइतबार पत्रकार सम्मेलन गर्दै उदयपुरको बेलका नगरपालिका वडा नम्बर 7 गोबाटार मैनामैनीमा गत भाद्र 17 गते शुक्रबार एकै परिवारका 3 जनाको विभत्स हत्या आरोपमा पक्राउ परेका 43 वर्षीय नरबहादुर बस्नेतलाई सार्वजनिक गरेको हो। उदयपुरको वाभिङ खोलामा एकै परिवारका 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन बस्नेतको धारिलो हतियार प्रयोग गरी हत्या गरेको आरोपमा बस्नेतलाई प्रहरीले सोही दिन घटनामा प्रयोग गरिएको हतियार सहित पक्राउ गरेको थियो। आरोपितले राजकुमार सहित उनकी श्रीमती र छोरालाई एकान्त स्थान बभिङ खोलाको धानखेत नजिक खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटना बिहान 11:30 बजे भएको भए पनि घटना एकान्त ठाउँमा भएका कारण प्रहरीले दिउँसो 3 बजे मात्र घटनाबारे जानकारी पाएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी ज्ञानेन्द्र प्रसाद भुइँयालले जानकारी दिनुभयो। तीनजना धारिलो हतियार प्रहारबाट मृत्यु भएको भन्ने हामीलाई त्यही दिनको दिउँसो 1500 अर्थात् 3 बजे मात्रै नगरपालिका रामपुर जिल्लामा खबर प्राप्त भएको थियो। उक्त घटना सोही ठाउँ बस्ने नरबहादुर बस्नेतको छोरा वर्ष 43 नरबहादुर बस्नेतले घटाई तत्काल घटनास्थलबाट फरार भएको भनी बुझिए पश्चात तत्कालै यस कार्यालयबाट मेरो नेतृत्वमा टोली परिचालन भएको थियो भने बेलका र चौधरीगढी नगरपालिकामा रहेका सम्पूर्ण प्रहरी युनिटहरूबाट पनि शङ्कित व्यक्तिको तलासका लागि प्रहरी टोलीहरू विभिन्न स्थानबाट परिचालन गरिएको थियो। यसका साथै शङ्कित व्यक्तिको तलासका लागि छिमेकी जिल्लाहरू सुनसरी, भोजपुर र धनकुटासँग समेत समन्वय गरेर तलासका लागि प्रहरी टोलीहरू परिचालन गरिएको थियो। घटना पश्चात फरार रहेका नरबहादुर बस्नेतलाई भाग्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय रामपुर जिल्लाबाट भेटिएको प्रहरी टोलीले घटनामा प्रयोग भएको भनिएको दाबसहितको खुकुरीसहित बेलका नगरपालिका वार्ड नम्बर 6 स्थित बरबोटे भन्ने स्थानबाट नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि हाल उनलाई जिल्ला प्रहरी कार्यालय उदयपुरको हिरासतमा राखिएको अवस्था म जानकारी गराउन चाहन्छु। पक्राउ परेका हत्या आरोपी बस्नेतलाई जिल्ला अदालत उदयपुरबाट 7 दिनको म्याद थप गरी मुलुकी अपराध संहिता 2074 को ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा थप 142 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1756 पीसीआर परीक्षणका क्रममा 116 जना र 1694 पीसीआर परीक्षणका क्रममा 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 230 जना निको भएका छन्। हाल नेपालमा 2528 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल रेडक्रसको 60औं स्थापना दिवसको अवसरमा निशुल्क रगत वितरण कार्यक्रमको बाँकेमा शुभारम्भ भएको छ। दिवसका अवसरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेरेसो प्रादेशिक रक्त सञ्चार केन्द्र बाँकेको नयाँ भवन निर्माण र डिपिआरको लागि रु 3 करोड बजेट व्यवस्था गरिएको जानकारी नेपाल रेडक्रसको 60औं स्थापना दिवसमा गराउनुभयो। साथै फेरि अस्पतालमा उपचारका लागि भर्ना भई रगतको आवश्यकता परेका बिरामीहरूलाई निशुल्क रगत वितरण कार्यक्रमको शुभारम्भ पनि गर्नुभएको छ। मन्त्री राईले पश्चिम नेपालका 24 जिल्लाका गम्भीर अवस्थाका बिरामीलाई रगत उपलब्ध गराउँदै एक मात्र संस्था रक्त सञ्चार केन्द्रको भवन निर्माणका लागि रेडक्रसका पदाधिकारीहरूले गरेको आग्रह अनुसार मन्त्रालयले सो रकम उपलब्ध गराउने निर्णय गरेको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारसँगको सम्झौता अनुसार रेडक्रसले बिरामीलाई निशुल्क रगत वितरण गर्ने र लुम्बिनी सरकारले भेरी अस्पताल मार्फत रेडक्रसलाई भुक्तानी गर्ने व्यवस्था गरिएको बताइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका कार्यवाहक मेयर कमरुद्दिन राईले रेडक्रसले सुरु गरेको निशुल्क रगत वितरणबाट गरिब तथा असहाय बिरामीलाई राहत मिल्ने बताउनुभयो। नेरेसो बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले
रक्त सञ्चार केन्द्रको भवन जीर्ण अवस्था रहेकोले चासोले आधुनिक भवन निर्माणका लागि अग्रसरता देखाउनु भएकोमा माननीय मन्त्रीलाई संस्थागत रूपमा धन्यवाद व्यक्त गर्नुभयो। जित्नलाई भन्दा पनि सिक्नका लागि भने विचारका साथ विभिन्न सामाजिक क्रियाकलापमा युवाहरूलाई पोख्त बनाउने खालका क्रियाकलाप गराउँदै आएको नेतृत्व द क्रिएटरले आफ्नो सोसियल टिन हिरोजको दोस्रो अध्याय सम्पन्न गरेको छ। नेतृत्वका प्रमुख सुरेन्द्र चलाउनेले सहभागीहरूलाई जित्ने हार्ने भन्दा पनि यसलाई सिकाइका रूपमा लिनुपर्ने बताए। उनले कार्यक्रमको अन्तिम चरणमा सबैलाई नेतृत्ववान बन्नका लागि शुभकामना दिएका थिए। यसैगरी शनिबार नेपालगञ्जमा आयोजना गरिएको अन्तिम चरणको छनौट प्रतियोगितामा सोसियल टिन हिरोजका सहभागी मध्ये निशान नेउपानेले उत्कृष्ट भएर पहिलो बनेका थिए। नेउपानेले नगद रु 10,000 ट्रफी र सम्मानपत्रले सम्मानित भएका थिए। यसैगरी अन्य दुई विधामा भने कृष्ण वैश्य र जानकी रेउले उत्कृष्ट भएका थिए। नेतृत्वका प्रतिनिधि रितम साक्य र भूमि ओलीद्वारा सहजीकरण गरेको प्रतियोगितामुखी कार्यक्रममा एलिसा बस्नेत, दर्शिका कौशधन, टिया गुप्ता, सुमित चौधरी, सिर्जना वर्मा, दिया सोनी, अभिष चौधरी, गौरव पौडेल लगायतको सहभागिता रहेको थियो। विमानस्थलको स्तर वृद्धि गर्ने लक्ष्य अनुसार तराईका 3 विमानस्थलमा अत्याधुनिक टर्मिनल भवन निर्माण हुने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालगञ्ज, भरतपुर र विराटनगर विमानस्थलमा नयाँ टर्मिनल भवन निर्माण गर्न आवश्यक प्रक्रिया अगाडि बढाएको हो। नेपालगञ्जको टर्मिनल भवन बनाउन 3 अर्ब 50 करोड, विराटनगरको 3 अर्ब 54 करोड र भरतपुर विमानस्थलको टर्मिनल भवन बनाउन 1 अर्ब 75 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। प्राधिकरणका प्रमुख जगन्नाथ निरौलाका अनुसार करिब 9 अर्ब रुपैयाँ लगानीमा निर्माण हुने 3वटा नयाँ टर्मिनल भवनको काम 3 वर्षभित्र सक्ने गरी योजना प्राधिकरणले बनाएको छ। 50 वर्षभन्दा पुराना 3 विमानस्थलका टर्मिनल भवन साँघुरो पानी चुहिने जीर्ण अवस्थामा पुगेकाले सुविधा सम्पन्न टर्मिनल भवन बनाउन लागि उनले बताए। नेपालगञ्ज र विराटनगर विमानस्थलमा हाल रात्रिकालीन उडान समेत हुँदै आएकाले हवाई उडान र यात्रुको चापका आधारमा उड्डयन सुरक्षा तथा यात्रुको सुविधालाई दृष्टिगत गरी नयाँ टर्मिनल भवन बनाउन लागि उनको भनाइ छ। उनले भने नयाँ टर्मिनल भवनमा कन्भेयर बेल्ट, यात्रु प्रतीक्षालय, कन्फेक्सरी सप, पसल क्लब सहितको खुला र फ्राकिलो भवन निर्माण हुन लागेको हो। त्यसबाहेक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 40 अर्ब रुपैयाँको लागतमा बन्ने नयाँ टर्मिनल भवन निर्माणका लागि नेपाली सेनासँग छलफल भइरहेको प्रवक्ता निरौलाले बताए। हाल विमानस्थलको सुरक्षामा खटिएको नेपाली सेनाको ब्यारेक रहेको क्षेत्रमा नयाँ टर्मिनल भवन बनाउने तयारी अनुसार सेनालाई धावन मार्गको पारिपट्टि सार्ने बारे छलफल भइरहेको उनले बताए। बाँकेको कोहलपुर नेपालगञ्ज मेडिकल कलेजमा बिरामीलाई अत्यावश्यक पर्ने डायलासिस सेवा बन्द भएको छ। सरकारबाट पाउनुपर्ने रकम नपाएको भन्दै डायलासिस सेवा बन्द गरिएको हो। नेपालगञ्ज मेडिकल कलेजमा दैनिक 18 देखि 20 जनासम्मको डायलासिस हुँदै आएको थियो। सेवा बन्द भएपछि बिरामीहरू मर्कामा परेका छन्। नेपालगञ्ज मेडिकल कलेजमा डायलासिस सेवाको जिम्मा पाएको विरङ्ग हेल्थ केयर प्रालीले गत शुक्रबारदेखि डायलासिस सेवा बन्द गरेको सूचना अधिकारी सञ्जय कुमार पन्तले जानकारी दिए। विरङ्ग हेल्थ केयरका म्यानेजर शिशिर शाहले 1 वर्षदेखि भुक्तानी नपाएकाले बाध्य भएर शुक्रबारदेखि डायलासिस सेवा बन्द भएको बताए। गत आर्थिक वर्षदेखि यो आर्थिक वर्षको भदौ महिनासम्मको गरी करिब 2 करोड रुपैयाँ नपाएको र उधारो माग्ने ठाउँ पनि सकेपछि सेवा रोकिएको शाहले बताए। उनले बिरामीहरू मर्कामा परेपछि ललितपुर स्थित विरङ्गको हेड अफिसले 1 हप्तालाई पुग्ने सामानको पैसा पठाइदिएको र त्यसैको आधारमा डायलासिसलाई आवश्यक पर्ने सामान मगाएको बताए। कर्णाली प्रदेश लोक सेवा आयोगले 21 जना विद्यार्थीलाई कारबाही गरेको छ। उत्तर पुस्तिकामा नाम, रोल नम्बर र सम्पर्क नम्बर राखेर परीक्षकलाई प्रभावित पार्न खोजेको भन्दै 21 जना परीक्षार्थीलाई कारबाही गरिएको हो। आयोगले गत जेठ 21 गते लिएको परीक्षाको उत्तर पुस्तिकामा परीक्षार्थीले आफ्नो मोबाइल नम्बर भित्री पृष्ठमा नाम, रोल नम्बर लेखेको आयोगले जनाएको छ।
आएको लिखित परीक्षा नतिजा शाखाले विज्ञापन इन्जिनियरिङ सेवा सिभिल समूह एकीकृत उपसमूह सहायक स्तर 5औं तह र सब इन्जिनियर पदको लागि 2079 जेठ 21 गते परीक्षा सञ्चालन गरेको थियो। 20 जनाले भित्री पृष्ठमा नाम र रोल नम्बर लेखेको आयोगका शाखा अधिकृत कमल प्रसाद उपाध्यायले जानकारी दिनुभयो। 20 जनालाई 1 वर्षसम्म कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको छ। 1 जनालाई 2 वर्षसम्म परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको छ। उहाँका अनुसार 21 जनाकै परीक्षा रद्द गरी कारबाही गरिएको छ। प्रदेश लोक सेवा आयोग ऐन 2075 को दफा 64 को 1 ख बमोजिम कारबाही गर्ने निर्णय गरेको हो। राजस्व अनुसन्धान विभागले आयकर र भ्याट छलेको आरोपमा 3 जना व्यवसायी विरुद्ध मुद्दा दायर गरेको छ। काठमाडौँको वसुन्धरामा रहेको दुर्गा ट्रेडर्सका सञ्चालकहरू विरुद्ध विभागले 5,46,51,000 रुपैयाँ मूल्य अभिवृद्धि र आयकर छलेको आरोप लगाउँदै शुक्रबार उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। ट्रेडर्सका सञ्चालकहरू धीरज कुमार जैसवाल, सुमन कुमार श्रेष्ठ र राहुल कुमार जैसवालले मूल्य अभिवृद्धितर्फ 1,31,32,170 रुपैयाँ र आयकरतर्फ 3,75,19,168 रुपैयाँ छलेको आरोप लगाएको छ। मूल्य अभिवृद्धि र आयकर छल्नका लागि फर्मले नक्कली बिल जारी गरेको विभागको दाबी छ। आरोपितहरूसँग 100% जरिमाना सहित बिगो रकम 10,93,02,676 र हदैसम्मको कैद सजाय माग गरिएको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकामा हवाई जहाज नै चोरेर उल्टै दुर्घटना गराइदिने धम्की दिएका एक व्यक्ति पक्राउ परेका छन्। उत्तर पूर्वी मिसिसिपीको टुपेलो शहरमा हवाई जहाज चोरेर उडाउने र दुर्घटनाको धम्की दिने कोरी वायन पिटरसनलाई प्रहरीले पक्राउ गरेको हो। ती व्यक्तिले हवाई जहाजलाई घण्टौंसम्म घुमाएर वालमार्ट स्टोरमा जानाजान दुर्घटना गराउने धम्की दिएका एनडीटीभीले जनाएको छ। मिसिसिपीका गभर्नर टेड रिप्सले ठूलो प्रयासले जहाज सामान्य अवस्थामा अवतरण गराएको र कोही पनि घाइते नभएको बताउनु भएको छ। धेरै बेरसम्म उडाएपछि उनले जहाजलाई एक सुपरमार्केटमा लगेर ठोक्काइदिने धम्की दिएका थिए। उनले धम्की दिएपछि प्रहरीले एम्बुलेन्स, दमकल, उद्धारकर्ता लगायत सबै स्रोत साधन तयारी अवस्थामा राखेको थियो। बीचक्राफ्ट किङ एयर 90 विमान 5 घण्टा भन्दा बढी समयसम्म उडेको थियो। पाइलटको धम्कीपछि टुपेलो प्रहरी विभागले नागरिकलाई टाढा रहन आग्रह गरेको थियो। स्थानीय पत्रिका डेली जर्नलले विमान चोर्ने व्यक्ति टुपेलो क्षेत्रीय विमानस्थलका कर्मचारी रहेको बताएको छ। अब खेल समाचार। एसिया कप क्रिकेट अन्तर्गत सुपर 4 मा आज भारत र पाकिस्तान खेल्दैछन्। खेल बेलुका 7:45 बजे दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। प्रतियोगितामा 6 देश सहभागी रहेकोमा समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट अफगानिस्तान र श्रीलङ्का सुपर 4 मा पुगेका छन्। समूह चरणमा भारतले पाकिस्तान र हङकङलाई हराउँदै 2 जितका साथ समूह ए को शीर्ष स्थानमा रहेर सुपर 4 मा स्थान बनाएको थियो भने पाकिस्तानले हङकङलाई हराएको थियो। त्यस्तै समूह बी मा अफगानिस्तान शीर्ष र श्रीलङ्का दोस्रो स्थानमा रहँदै सुपर 4 मा पुगेका हुन्। बंगलादेश र हङकङ समूह चरणबाटै बाहिरिएका थिए। हिजो भएको सुपर 4 को पहिलो खेलमा श्रीलङ्काले अफगानिस्तानलाई हराएर फाइनल पुग्ने सम्भावनालाई बलियो बनाएको थियो। सुपर 4 मा 4 टोली बीच एकअर्कामा प्रतिस्पर्धा हुनेछ। मंगलबार भारत र श्रीलङ्का, बुधबार पाकिस्तान र अफगानिस्तान, बिहीबार भारत र अफगानिस्तान तथा शुक्रबार श्रीलङ्का र पाकिस्तान बीच खेल हुनेछ। हरेक टोलीले एकअर्का बीच खेलेपछि शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। फाइनल खेल आउँदो आइतबार हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आन्दोलनका कार्यक्रमहरू स्थगित गरी निर्वाचनको तयारीमा सहयोग गर्न कर्मचारीहरूलाई प्रधानमन्त्रीको आग्रह। छिटै संघीय निजामती ऐन ल्याउने प्रतिबद्धता।
सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउन गल्ती भएको निलम्बित प्रधान न्यायाधीश जबराको भनाई। अर्को बैठक भाद्र 25 गते बस्ने। कर्णाली प्रदेश लोकसेवा परीक्षामा नाम र फोन नम्बर लेख्ने 21 विद्यार्थी कारबाहीमा आयोगद्वारा 21 जनाकै परीक्षा रद्द। अमेरिकामा हवाई जहाज नै चोरी, 5 घण्टा उडाएपछि जानाजान दुर्घटना गराइदिने धम्की। र एसिया कप क्रिकेटको सुपर 4 मा आज भारत र पाकिस्तान खेल्दै। खेल बेलुका पाउने 8 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै